मेरो नाम पवित्र अर्याल मेरो घर चाहिँ कालिका पाँच मनाल बस्ती बर्दियामा बस्छु पहिले पनि एउटा सामाजिक क्षेत्रमा काम गर्ने गर्छु गर्ने त्यही काम गर्ने सिलसिलामा इम्पावरिङ जेनेरेसनले पनि सामाजिक व्यवसाय सञ्चालन गर्दैछ भन्ने कुराहरू सुने समाज सेवा सँगसँगै त्यो व्यवसायलाई पनि सहयोग गर्न सकिन्छ भने म पनि त्यो व्यवसायलाई निरन्तरता दिन सक्छु सामाजिक सेवालाई पनि निरन्तरता दिन सक्छु साथै व्यवसाय गरेर केही आम्दानीको स्रोत पनि बढाउन सक्छु भन्ने मनसाय भएर म त्यसमा आबद्ध भएर काम गर्न लागेँ मेरो मुख्य ग्राहक त मेरो जो बत्तीबाट वञ्चित छन् यो जुन हामीले बिजुली बत्ती भन्छौँ त्यो बत्ती जहाँ पुगेकै छैन त्यहाँ जहाँ मिटर बक्सै छैन तारहरू जोडिएको छैन त्यस्ता घरधुरीहरूलाई चाहिँ विशेष गरेर टार्गेट बनाइएको छ तिनीहरू दिनभरि मजुरी गर्ने र बिहान बेलुका छाक टार्ने परिवारहरू हुन् र तिनीहरूलाई बत्तीकै नभएकै कारणले गर्दा रातिको कामहरू कुनै पनि काम गर्न नसक्ने र बच्चा बच्चीहरूलाई पनि पढाउन नसक्ने त्यस्ता व्यक्तिहरूको घर दैलोमा यो लाइटहरू पुर्याउन सफल भएको छ र अझ पुर्याउन बाँकी छ थो भनेको छ पहिला पहिला बच्चाहरूलाई के हुन्थ्यो भने बच्चाहरूसँग क्यान्डल बाँडेर बच्चाहरूलाई पढ भन्थ्यो होइन पढ भन्दाखेरि त क्यान्डल जसरी चित्थिएन नि त बच्चाहरू बसेर पढ्न चाहिँ सजिलोसँग पढ्न पाउँदैन थियो अभिभावक अगाडि बसिरहनु पर्थ्यो अहिले हाम्रो जुन लाइट दिइसकेपछि सजिलोसँग बच्चाहरूलाई खुसी साथ ल तिमीहरू पढ है म सुत्दै गर्छु भनेर पनि भन्न पाएको छ त्यो घटनाहरू धेरै अभिभावकले सुनाउनु छ त्यो कथाहरू छ गाउँमा मलाई सर्वप्रथम त अब बजार व्यवस्थापन त यसै छँदैछ साथसाथै मलाई कम्प्युटर कति पनि कम्प्युटर सम्बन्धी ज्ञान नभएको र कम्प्युटर उपलब्ध गराइदिएर त्यो लेख्न त्यहाँ डकुमेन्ट्रीहरू चाहिँ सेभ गरेर राख्न मलाई कति पनि ज्ञान थिएन सर्वप्रथम त सबभन्दा व्यवसायलाई नभइन हुने कुरा चाहिँ जुन कम्प्युटर र कम्प्युटरमा राख्नुपर्ने जुन डाटाहरू छ त्यो राख्नको लागि चाहिँ इम्पावरिङ जेनेरेसनको सहयोग र सहायतालाई आज म सक्षम भएको छु त्यो कुरा मैले पहिला सक्दैन थिएँ र म जस्ता अरू महिलाहरूले पनि सक्दैनन् आज मैले सक्छु